नमस्कार, म मदन खाती। दक्षिण एसियाको शक्ति राष्ट्र भारत आफ्नै छिमेकमा एक्लिँदै गएको छ। भूगोलमा ठुलो र बलमा शक्तिशाली भए पनि व्यवहार मिचाहा र बानी हेपाहा हुँदा भारत एक्लिँदै गएको हो। हुन त भारतले नेबरहुड फर्स्ट अर्थात् छिमेक पहिलो नीति अख्तियार गरेको छ। मुख्यत अफगानिस्तान, भुटान, बङ्गलादेश, मालदिव्स, म्यानमार, नेपाल, पाकिस्तान, श्रीलङ्कासँग भौतिक, डिजिटल र नागरिक स्तरको सम्बन्धलाई प्रगाढ बनाउने उक्त नीतिको उद्देश्य छ। आफ्ना छिमेकी राष्ट्रसँगको सम्बन्धलाई सुमधुर बनाउँदै यस क्षेत्रमा चिनिया प्रभाव कम गर्ने, अन्तर्राष्ट्रिय फोरममा यस क्षेत्रको नेतृत्व गर्दै आफूलाई एक ग्लोबल पावरको रूपमा स्थापित गर्ने भारतीय इच्छा भए पनि उसको नेबरहुड फर्स्ट नीति अपेक्षित रूपमा सफल भइराखेको छैन। नेपालबाट परराष्ट्र मन्त्री आरजु राणा देउवाले यस्तो बेलामा भारतको भ्रमण गर्दैछिन् जुन बेला भारत विरोधी भाव भारतकै छिमेकी माझ बढ्दो छ। दक्षिण एसियाको सबैभन्दा ठुलो र शक्तिशाली राष्ट्र भारत आफ्नो छिमेक प्रतिको नीतिकै कारण एक्लिँदै गएको छ। भारतको पश्चिममा रहेको पाकिस्तान भारतको दुश्मन राष्ट्र हो। भारतसँग पटक पटक युद्ध लडेको पाकिस्तान र भारत बीच अहिले पनि काश्मीरको विषयलाई लिएर तनाव जारी नै छ। उता भारतमा रहेका मुस्लिमलाई भाजपा नेतृत्वको मोदी सरकारले विभेद गर्ने गरेको आरोप पनि पाकिस्तानले लगाउने गरेको छ। अफगानिस्तानसँग भारतको सीमा नै नजोडिए पनि अफगानिस्तानमा तालिबान विरुद्ध अशरफ घानी सरकारलाई भारतले सहयोग गरेको थियो। पछि तालिबानको हातमा सरकार पुगेपछि अशरफ घानीलाई गरेको भारतीय सहयोग व्यर्थ गयो। तालिबानसँग भारतले नयाँ सिराबाट वार्ता अगाडि बढाउनु पर्यो। भारतसँग सीमा जोडिएको चीनसँग पनि भारतको सीमा विवाद छ। चीन र भारत बीच गलवान क्षेत्रमा सैन्य तनाव नै देखिएको थियो। भारत र चीन बीच सीमा विवाद अहिले पनि समाधान भइसकेको छैन। चीनको बिआरआईलाई लिएर भारत अझै पनि सशङ्कित छ। हुन त यी दुई बीच हुने व्यापार हेर्दा सम्बन्ध सुमधुर नै हुनुपर्ने हो, तर अवस्था त्यस्तो छैन। अहिले पनि भारत चीन प्रतिद्वन्दी जस्तै छन्। मालदिव र भारत बीचको सम्बन्ध पनि पहिले जस्तो छैन। त्यहाँ राष्ट्रपति मोहम्मद मुइजु इन्डिया आउट अभियानकै बलमा राष्ट्रपति भए। म्यानमारमा सेनाको शासन छ। म्यानमारसँगै जोडिएका क्षेत्रमा भारतले अशान्तिको सामना गर्नु परिरहेको छ। दक्षिण एसियामा भारतको राम्रो सम्बन्ध भएको कम मुलुकमध्ये एक थियो बङ्गलादेश। तर अब बङ्गलादेश पनि क्रमशः भारत विरोधी खेमामा पुग्ने जोखिम बढ्दै गएको छ। शेख हसिना सत्तामा हुनु नै भारतको हितमा थियो, तर शेख हसिना बङ्गलादेशको सत्ताबाट सत्ताच्युत भइसकेपछि अहिले भारतको शरणमा छिन्। अहिले बङ्गलादेशको राजनैतिक सङ्कटको कारण भारत तनावमा छ। बङ्गलादेशको सत्ता परिवर्तनमा विद्यार्थी आन्दोलन मात्र होइन, अमेरिकी र पाकिस्तानी संलग्नता पनि हुन सक्ने भारतीय आशंका छ, जुन भारतका लागि अर्को धक्का हो। दक्षिण एसियाको शक्ति राष्ट्र भारत भए पनि उसको आफ्नो छिमेकीसँगको सम्बन्ध निकै उतार चढाव पूर्ण रहेको छ। नेपाल र भारत बीच पनि सीमालाई लिएर विवाद छ। भारतसँगका असमान सन्धिको कारण नेपालले बारम्बार पीडा भोग्नु परिरहेको छ। चीन विरोधी भारतीय मानसिकताकै कारण नेपालमा चिनिया लगानीप्रति भारत असहिष्णु भइदिँदा त्यसले नेपालको विकासमा असर गरिरहेको छ। जिम्मा लिने तर काम नगर्ने भारतीय प्रवृत्तिले नेपालमा भारतीय विश्वसनीयता खस्कदो छ। तर मुख्य कुरा लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूमि भारतीय कब्जाबाट कसरी फिर्ता ल्याउने भन्ने नै हो। अहिले नेपाल भारत बीचको विवाद पहिले जस्तो नभए पनि भारतसँग नेपाली भूमि र नाकाबन्दी विरुद्ध अडान लिने व्यक्ति केपी शर्मा ओली प्रधानमन्त्री छन्। हुन त पछिल्लो समय नेपाल र भारत बीच सम्बन्धलाई सुमधुर बनाउन प्रयास भइरहेका छन्। गत हप्ता मात्र पनि भारतका विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा थिए। अहिले नेपालबाट परराष्ट्र मन्त्री आरजु राणा देउवा भारत भ्रमणमा छिन्। तर प्रश्न यी भ्रमणसँगै नेपाल र भारत बीचको सम्बन्धमा सधैँ बिजाइरहने सीमा विवाद र असमान सन्धिबारे के कस्तो संवाद हुन्छ र यी समस्यालाई समाधान गर्न भारतीय पक्षले कति संवेदनशीलता देखाउँछ भन्ने नै रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु देउबा राणाले नेपाल भारत सम्बन्धलाई कुन दिशा दिन्छन् अहिले धेरैले निकै चासोका साथ हेरिरहेका छन्। ओली तिनै व्यक्ति हुन् जसको नेतृत्वमा चुच्चे नक्सा प्रकाशन भएको थियो र संविधानको अङ्ग बनेको थियो, जुन भारतीय बल मिच्याईको नेपाली प्रतिरोध थियो। नेपालले नक्सा त जारी गर्यो तर नक्सामा उल्लेखित भूमि अहिले पनि भारतीय कब्जामा छ। भारतीय सेना अहिले पनि नेपाली भूमिमा छ। नेपालले यस विषयमा कूटनीतिक माध्यमबाट समाधानको प्रयास गरिरहेको भए पनि अझै समाधान निस्किसकेको छैन। भारतीय पक्ष सीमा बारे नेपाली दाबीलाई चिनिया उक्साहाटको अर्थमा बुझ्ने गर्दछ। उक्त भारतीय भ्रमलाई नेपालले चिर्न सकिरहेको छैन। नेपाल र भारत बीचका असमान सन्धि सम्झौताको पुनरावलोकन अर्को मुद्दा हो। नेपालीले असमान सन्धि सम्झौताको पुनरावलोकनका लागि प्रयास गरिरहेको वर्षौं भइसक्यो, तर भारतीय अनिच्छाकै कारण यो विषय पनि ओझेलमा परेको छ। भारत र नेपाल बीच यस विषयलाई केन्द्रमा राखेर छलफल गर्नका लागि इपिजीको गठन भयो। इपिजीले प्रतिवेदन पनि तयार पार्यो, तर अझै पनि भारतीय प्रधानमन्त्री मोदी इपिजीको प्रतिवेदन बुझ्न मानिरहेका छैनन्। नेपाली पक्षले एकल रूपमा उक्त प्रतिवेदन बुझ्दै सार्वजनिक गर्ने हिम्मत पनि गर्न सकेको छैन। नेपाली पूर्वाधार पनि भूराजनैतिक चपेटामा पर्दा त्यसको मार नेपालले भोग्नु परिरहेको छ। नेपालले भारतसँग थप हवाई प्रवेश मार्गका लागि अनुरोध गर्दै आएको भए पनि भारतले अनिच्छा देखाउँदै आएको छ। अर्कोतिर भारतले नेपालमा ठूला पूर्वाधार निर्माणको जिम्मा लिने तर कार्यान्वयन नगर्ने वा गरे पनि सुस्त गतिको प्रगतिले गर्दा भारतप्रतिको अविश्वास बढ्दैछ। यसैबीच परराष्ट्र मन्त्री आरजु राणा भारतको भ्रमणमा छिन्। उनले सोमबार भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरिन्। भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पाटो र आपसी सहयोग बारे छलफल भएको बताइएको छ। मन्त्री राणाले यस भेटले नेपाल र भारत बीचको शताब्दियौं पुरानो सम्बन्धलाई थप बलियो बनाउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गरेकी छन्। तर भेटमा आपसी हितका कुन कुन विषयमा छलफल भयो र के कस्तो प्रगति भयो, उक्त भेटमा सीमा विवादको विषयमा छलफल भयो या भएन, वा उक्त भेटमा नेपाल र भारत बीच रहेका असमान सन्धि सम्झौताको पुनरावलोकनको लागि लिएर के कस्तो कुरा नेपालको परराष्ट्र मन्त्री आरजु राणाले उठाइन् भन्ने विषयमा भने केही खुलाइएको छैन। यी विषयमा छलफल प्रवेश गर्यो वा गरेन त्यो पनि नेपाली जनताले जान्न पाइरहेका छैनन्। त्यसकारण भेट औपचारिकताको लागि मात्रै त भइरहेको छैन भन्ने आशंका पनि उब्जिरहेको छ। चुनौती चाहिँ एकदम भन्ने त अब चाङ मात्रै हेर्ने कि चुनौती चाहिँ पहाड छ, किनभने हामी कूटनीतिमा धेरै चुकेका छौँ, चाहे दक्षिणसँगको सम्बन्धमा, उत्तरसँगको सम्बन्धमा, पश्चिमसँगको सम्बन्धमा, जुन चुक्यौँ चुक्यौँ तर अब नचुकौँ। किनकि पहिले चाहिँ हेर्नुहोस्, मैले अब समस्या के हुन् भन्ने कुराको चाहिँ चुरो बुझ्नु पऱ्यो र समाधानको लागि त उहाँले इमान्दारीसँग प्रयास गर्ने हो र अलिकति उहाँको बारेमा जुन किसिमको अब सोसियल मिडियाहरूमा टिका टिप्पणी आलोचनाहरूलाई चाहिँ ध्यानमा राखेर एकदम सजगताका साथमा चाहिँ अगाडि बढ्नुहोस् बढ्नुहुन्छ भन्ने मेरो सुझाव छ। नेपाली राजनीतिज्ञको डबल स्ट्यान्डर्डको कारण पनि भारतीय पक्ष आजित हुने गरेको बताइन्छ। नेपाल र भारतको बिचको जुन एउटा भन्नु हाम्रो अब यो धर्म संस्कृति पुरातनको सम्बन्ध एउटा नेता एउटा पार्टी विशेषले कुनै समयमा निर्णय गरेको होइन, हेर्नुहोस् यो इतिहासको विरासत। अब त्यो विरासतलाई कसरी अगाडि लाने भन्ने कुरा त जस्तै भारतीयहरू पनि आफ्नो तरिकाले यहाँ नेपालमा आउनलाई आउँछन्, आफ्नो धर्म पर्यटन आउने हिसाबबाट हामी पनि जान्छौँ। तर त्यसलाई आधिकारिक एउटा के भनेदेखि अब यो चाहिँ प्रधानमन्त्री मोदीकै इच्छा थियो। अब कसले के भन्छ त्यसमा के मतलब हो र आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नु पर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउबा परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन बलियो सरकार छ, अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ। हल्का फुल्का टिप्पणीबाट बस्नुपर्दछ। कूटनीतिमा सम्बन्धबाट भारतीयले चित्त दुख्ने कहाँ भनेदेखि दिनभरि गाली गर्छन् अनि साँझ परेपछि फेरि अनिखेरि चाहिँ भलाकुसारी गरेर चाहिँ होइन यस्तै हो त्यति यो त भनेको कुरा हो कुरो चाहिँ यसो होइन यसो भयो भने त्यो चाहिँ छोडौँ, डबल स्ट्यान्डर्ड छोडौँ भन्छ। त्यो त्यसबाट चाहिँ हामी बस्नुपर्छ। भारत नेपालको निकै पुरानो र नजिकको छिमेकी हो, तर भारतसँगको कूटनीति उचित रूपमा सञ्चालन नहुँदा नेपाल भारत सम्बन्धमा बेला बेला समस्या देखिँदै आएको छ।
हुन त यसपटक परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटवार्ता गरेकी छन्। कूटनीतिमा संवादहीनता भन्दा संवाद हुनु राम्रो हो, तर नेपाललाई इङ्गेज मात्र गर्न खोज्ने, नेपाली चासो सम्बोधनका लागि प्रयास नगर्ने भारतीय प्रवृत्ति भने खतरनाक छ। नेपाल भारत बीच सीमादेखि असमान सन्धि सम्झौताका समस्या अहिले पनि जिउका त्यू छन्। वार्ताका लागि वार्ता वा औपचारिकता र फोटो सेसनका लागि मात्र वार्ताले नेपाली भूमि र चासो सम्बोधन हुँदैन। भूमि फिर्ता ल्याउन सबैभन्दा पहिले नेपाली नेतृत्वले पनि भारत समक्ष आफ्ना कुरा र एजेन्डा स्पष्टताका साथ राख्न सक्नुपर्छ। नेपाल त्यही देश हो जसले कूटनीतिकै बलमा भारतीय सेनाका चेकपोस्ट नेपालको उत्तरी सिमानाबाट हटाएको थियो। उक्त कार्य नेपालका पूर्व प्रधानमन्त्री कृतिनिधि विष्टको नेतृत्वमा भएको थियो। नेतृत्वमा उनी भए पनि त्यति बेलाको कूटनीतिक नेतृत्वको चातुर्यता र कौशलले उक्त कार्य सफल भएको थियो। कृतिनिधि विष्टको विरासत 2026 सालतिरको कुरा हो। त्यस समय नेपालमा दलविहीन पञ्चायत प्रणाली थियो। यस समय नेपालको प्रधानमन्त्री थिए कृतिनिधि विष्ट। एक दिन पञ्चायतकालीन प्रधानमन्त्री कृतिनिधि विष्टले राजा महेन्द्रसँग बिन्ती बिसाए, सरकार हाम्रो देश र चिनको सिमानामा भारतीय सैनिक मिसन राखेको पटक्कै ठिक भएन, यो हटाउनु पर्यो। राजाले पहिले नै राख्न नदिनु पर्ने, अहिले हटाउन सम्भव होला भन्ने आशयको जवाफ दिए। आफ्नो कुरालाई थप प्रष्ट पार्दै तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले भारतसँग आफूले भारतीय सेना हटाउने विषयमा अडान राख्ने र भारतले मान्नै पर्ने जवाफ दिए। राजाले आफ्नो योजना अझै स्पष्ट पार्न भनेपछि प्रधानमन्त्री कृतिनिधि विष्टले यदि पछि भारतबाट अलिक बढी नै दबाव आयो भने आफूलाई प्रधानमन्त्री पदबाट हटाइदिँदा पनि केही फरक नपर्ने बताए। विष्टले यति भनेपछि राजाले उनको योजनामा स्वीकृति जनाएका थिए। कृतिनिधि विष्ट 2025 सालको अन्त्यतिर नेपालको प्रधानमन्त्री भएका थिए। उनलाई चीन नेपाल सिमानामा भारतीय सेनाको उपस्थिति पटक्कै मन परेको थिएन। अझै यिनै सेनाको उपस्थितिलाई उल्लेख गर्दै नेपाललाई हिआएर भारतीय सञ्चार माध्यममा कसैले लेख्दा उनको मन दुखित हुन्थ्यो। अझै यिनै सेनाको उपस्थितिलाई उल्लेख गर्दै नेपाललाई हिआएर भारतीय सञ्चार माध्यमले लेख्दा उनी दुखी हुन्थे, तर उनलाई त्यसले पनि यी भारतीय मिसनलाई हटाउनै पर्छ भन्ने ऊर्जा भने मिल्ने गर्थ्यो। भारतले 2008 नेपालको उत्तरी सीमामा आफ्नो सेना राखेको थियो। नेपाली भूमिमा भारतीय सेनाको उपस्थिति नेपालको सार्वभौम सत्ताको खिलाफमा नै थियो। त्यसले नेपाल र चीन बीचको सम्बन्धलाई सुमधुर बनाउनको लागि सहयोग गरिरहेको थिएन, आशंकाको वातावरण निर्माण गरेको थियो। त्यसकारण पनि भारतीय सेना नेपाली भूमिबाट हट्नुपर्ने थियो। यसै योजनालाई कार्यान्वयन गर्नका लागि तत्कालीन प्रधानमन्त्री विष्टले परराष्ट्र सचिव यदुनाथ खनाललाई आफ्नो योजना सुनाए। खनालले उनको कुरा नमान्ने कुरै थिएन, दुवै बीच उपयुक्त अवसरमा भारत समक्ष कुरा राख्ने सहमति भयो। भारतसँग के राख्ने भन्ने विषयमा मस्यौदा भने उनै यदुनाथ खनालले गरेका थिए। मुख्यत चार कुरा कार्यसूचीमा थियो। सन् 1950 सन्धि बदल्नुपर्ने, भारतसँग भएको आर्म्स एग्रिमेन्टलाई खारेज गर्ने, भारतीय मिसन तत्काल हटाउनु पर्ने र भारतीय मिसनको कारण चीन र भारत बीचको मित्रतालाई खलल पुर्याएको कुरा भारत समक्ष जाहेर गर्ने निदो भयो। योजना मुताबिक नै सन् 1996 जनवरी 26 दिन भारतलाई शुभकामना दिने बेला नेपालले उक्त आग्रह भारत समक्ष गर्यो, जसले भारतमा ठुलै हलचल ल्यायो। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी नेपाल आउँदा के वक्तव्य दिएको भनेर विष्टलाई प्रश्न गर्ने गरेकी थिइन्। तर विष्टले स्पष्ट रूपमा आफ्नो कुरा भारतीय पक्षसँग राखेपछि भारत पनि आफ्नो सेना नेपाली भूमिबाट हटाउनको लागि सहमत भएको थियो। यसरी ठिक समयमा ठिक अडान लियो र आफ्नो राष्ट्रिय हित र स्वार्थको कुरा छिमेकीसँग स्पष्ट रूपमा राख्यो भने छिमेकीलाई मनाउन सकिन्छ भन्ने उदाहरण बनेको छ भारतीय मिसनको नेपालबाट भएको बहिर्गमन। यद्यपि त्यसपछि प्रधानमन्त्री कृतिनिधि विष्टले पदबाट राजीनामा दिनु पर्यो, तर उनको चर्चा अहिले पनि हुने गरेको छ एक राष्ट्रवादी नेताको रूपमा। अहिले पनि उनको स्मरण निकै सम्मानका साथ गर्ने गरिन्छ। तर अहिले पनि लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र भारतको कब्जामा छ। उक्त क्षेत्रमा भारतीय सेनाको उपस्थिति अहिले पनि छ। भारतीय सेनालाई कसरी फिर्ता पठाउने भन्ने विषयमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक चाल के होला अनि उनले कस्तो रणनीति अख्तियार गर्लान् धेरैको चासो छ।
अहिले पनि नेपालले भारतसँग आवेग र आक्रोश भन्दा पनि विवेक र चातुर्यताका साथ संवाद गर्नु आवश्यक छ। नेपालको लागि भारतसँगको सम्बन्ध जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण भारतको लागि नेपाल छ। नेपाल भारत बीचको राम्रो सम्बन्ध नेपालको लागि मात्र होइन भारतको पनि हितमा छ। अहिले पनि नेपाली युवा भारतीय भूमि र जनताको रक्षाका लागि भारतीय सेनामा छन्। त्यसकारण नेपालप्रति अविश्वासको कोणबाट हेर्ने र दोषारोपण गर्ने भन्दा पनि नेपाली चासोलाई सम्बोधन गर्नु भारतको हितमा हुन्छ। नेपाली भूमिबाट भारतीय सेना हटाउँदै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई भारतले सम्मान गर्नुपर्छ। साथै असमान सन्धिको बलमा नेपालमाथि हैकम भन्दा पनि आपसी हितलाई प्राथमिकता दिनु आवश्यक छ। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।